सही विश्वकर्मा बाकी सबै तपाईंकै भरमा कौन लकडाउन खुलेको कति भयो रे ए लकडाउन रे खुलै छैन है आज कति दिन हो 4 दिन जति भयो हैन 4 डेज लकडाउन यस्तै हो यहाँतिर त एन्ड हेलो गाइस इट्स मी तारा ब्लग एन्ड वान्स अगेन वेलकम टु माई च्यानल है होप यु गाइस अल आर फाइन अनि आज चाहिँ म होइन पहिला म मेरो भाइलाई घरसम्म पुऱ्याउँछु अनि मेरो साथी ठाकुर विकेश भ्लगलाई भेट्न जान्छु म जय बरमानी माता रक्षा गरिदिनुहोस् है लर्ड अब पछि म यतै बाटो जान्छु ल म पछि भेट्छु है म यसरी उता बरमानी गएर आउँछु बरमानी गएर आउँछु है ल ल गए भाइलाई घर पुऱ्याइदियो अब म विकेश भ्लगलाई भेट्न जान्छु उसको घर चाहिँ यहाँबाट अब यहाँबाट जाने हो है उसको घर चाहिँ हाम्रो यो बरमानी मन्दिर यो चाहिँ अब खै अलि देखेन है यता चाहिँ हामी दसैँमा नौरात हुँदाखेरि होइन सबभन्दा पहिलो पूजा चाहिँ यतै हुन्छ कि बिहानै मान्छेहरू भक्तजनहरू मुक्त हुन आउँछ कि भर्खर खोला देख्नुभयो होला है तपाईँले त्यहाँ खोलातिर चाहिँ मुख धुन आउँछ है भक्तजनहरू यो बाटो चाहिँ अस्ति न धल्निकस बनाएकोले यस्तो भएको है नर्वे पहिला पनि यस्तो र यस्तै थियो है होइन तर हल्का साँगुरो थियो कि पहिला चाहिँ बाटो अहिले फराकिलो पनि भयो तर हल्का बाटो बिग्रेछ काट्छ कि लास्टै नि यो बाटो त क्या घुम्दिरा सु यताको बाग्रा उता उताको बाग्रा यता आउने कि मेरो बाइकमा छ लास्टै हिलो फालिदिनु कि लास्टै गाना गुन्नु छ बाटो नि ल विकेश ब्लक यस एन्ड फाइनल्ली अब यताबाट कहाँ पुग्छ चाहिँ थाहा छैन होइन अब यस्तो हेरौँ कहाँ पुग्छ हल्का तपाईँलाई सकेसम्म राम्रो सकेसम्म राम्रो एउटा भ्यू देखाउनेछु है हेर्दै जाउँ होइन कहाँ पुग्छ कुडाउँछु है म म्या कुकुर बाटै छैन कि क्या हो बाटै भन्नु भने बाटै भएन भने त तनाव हुन्छ नि फक्कटमा हुन्छ यता आएको अब यहाँबाट नि जानु मिल्छ हल्का माथि जाउँ होइन हल्का कुदाइदिउँ न गर्नु पर्दैन म हेरेर कुदाइहाल्छु कोरोनाले नमरिकन बाइकमा मरिराख्ला फेरि ल बाटै छ नि के छ ऊ त्यो हाइटमा जाने नि
हुँदैन खै बाटो बाटो नै गुनगुन म अहिलेसम्म यता आएकै छैन कि यस्तो त्यो पनि रमाइलो गरौँ भन्न आइस हो लास नि करा बाटो त ऊ त्यो ठाउँमा जाने कि ल जानै मिल्दैन भने उड्डिरह्यो नि ओ दामी सिन देख्यो ल धान रोपिरहेहरू अब अर्को सिन देखाउनुलाई छैन फेरि घाँसै घाँस अड्किराख्ला भन्ने डर बाटो होइन नेपाली हो नि बाटो बनाएर जान्छौँ कि हामी जरा भए पनि अब यस्तो बाटो चाहिँ लाइफमा देखा त देख्या होला होइन तर कमैमा त देख्या होला यो बाटोबाट त जाने हामी मात्र होला भन्न मिलेन त्यहाँ अगाडि ओहो बाटै छैन कि यो बाटो होइन है गाइज हामी त्यत्तिकै आएको ल बाटो छैन नि लास्टमा आएर बाटै नभए ठाउँमा पुगेँ है हल्का माथि हिँडेर गइदिने कि हो औ तारी भयो नि ल मकैबारी देखाउन आएको नि हामी चाहिँ धोका पायो गाइस धोका लाइफले धोकाइदियो बाटो नै नभएको ठाउँमा पुगेछ हल्का हल्का खटा ठान आउँछु भने नि पहिरो आइरह्यो है यो गाइस पहिरो सानो पहिरो यो हो कि के हो बाटो बालुवा खाने यो यो हल्का धान्नु बिराए देखाइदिउँ कि भने नि खतरा ग्रिनेरीहरू मालगाउँ धारा नि चत्त देखिरहेको रहेछ नि उड्छ कि हेरौँ कुकुर देखि चाहिँ मलाई लास डर लाग्छ कि अरूसँग नलागे पनि हुन्छ अब लेफ्ट गइदिउँ भर्खर आयो बाटोमै के जान्दैन अब यताबाट ऊ त्यहाँ गएर हल्का भ्यू मिल्छ भने भ्यू देखाइदिन्छु नर भए स्थगित गरिदिन्छु म यो के भन्छ इटाछा भन्छ नि यसलाई इटाछे आनाकोना जाने कहाँ झुलुङ्गे पुल भने मलाई त्यहाँ समाट्यो भने नि झुलुङ्गे पुल पुग्छ भाइ अनि ल ल ल ठिक छ हाम्रो विकेश प्रजापतिको इच्छा पुरा गरिदिउँ न त सकेसम्म क्या रिल्याक्सले बसिरह ल सानो सानो बच्चाहरू जस मिस्टेक चाहिँ गर्यो है सरकार हेडलाइट नै निस्किन्छ कि के हो मेरो झन् भाँचिरहेछ भने सबले हेर्छ के तारा ब्लगलाई लाइबरीलाई ओहो बाटो ल म कहाँबाट जाने भने अहिले बाटै छैन त्यहाँ हेर बाटो काट्नै नमिल्ने गरी खस्यो भने तनाव हुन्छ यार लास्टै जिद्दी के हाम्रो विकेश प्रजापति
जस यतासम्म त काट्नै मिल्दो रहेछ नुहाउने कि के एक्सक्युज मी डग लास्टै पर्फेक्ट नि चर्ला त धत यस्तो यस्तो ठाउँबाट ल्याउँछ अरे यो विकास ब्लग काम छैन थाहा देख्यो मैले अब अब हल्का यसरी काट्नु पऱ्यो नि होइन कहाँ भने कस्तो तर्साएको के यसले हो माई लर्ड फुल है फुल सुरुङ्गे फुल है ओहो बाइकहरू रहने एक्लो रुख लेफ्ट यताबाट अब कहाँबाट सिधै हो एट्याक गर्छ कि यिनीहरूले सिल हो ठाकुर जहिले यस्तो यस्तो ठाउँमा मात्र ल्याउँछ बाटै छैन नि यहाँ त्यहाँ बाटो छ कि हेर त यता तलबाट बच्चाहरू खेलिरहेछ अघि नै एकजना दाइ बसिरहेको थियो नि त त्यहाँ के भन्छ पिपलको रुखमा त्यहाँ एकछिन बस्नु पर्ला यतै तल ऊ त्यो यो ओ बजारु ल यहाँ पुरा स्विमिङ पुल छ है पहिला मैले जमानामा यही क्षेत्रमा नहुन्थ्यो ओ खोलामा नहुन्थ्यो नि एकदम म पनि सर गाइस होइन हामी चाहिँ एउटा साङ्गाको झुलुङ्गे पुल हेर्न जान लागेको थियो होइन तर बाटै छैन के लास्टमा हाइवेमा फेरि कप्सु समाट्यो भने अर्को तनाव हुन्छ नि त लकडाउनको टाइममा अनि फेरि अब के भन्ने त्यसको लागि चाहिँ माफी माग्छु होइन अब अर्को नेक्स्ट टाइम चाहिँ म हल्का राम्रै खिचेर देखाउँछु होइन त्यसको लागि अब अनि मेरो पछाडि चाहिँ होइन मेरो साथी विकेश प्रजापति उसको पनि एउटा च्यानल छ होइन भ्लग छ है उसले पनि राम्रो राम्रो दामी दामी भ्लग खिच्छ होइन उसलाई पनि सब्सक्राइब गरिदियो है अनि मलाई पनि गरिदियो होइन त्यति नै हो थ्याङ्क यू होप यु लाइक माई भिडियोज बाई बाई